आज म तपाईहरुलाई बीएड सेकेन्ड इयर को चाहिँ ट्यू को सिलेबस चाहिँ आज म तपाईहरुलाई बताउने छु। सिलेबस मध्ये पनि म तपाईहरुलाई चाहिँ कुन कोर्सहरु चाहिँ पढाइ हुन्छ, सेकेन्ड इयरमा बीएड सेकेन्ड इयरमा कुन कोर्सहरु पढाइ हुन्छ र कुन मेजर सब्जेक्टहरु चाहिँ पढाइ हुन्छ भनेर चाहिँ म आज तपाईहरुलाई चाहिँ बताउने छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ कोर कोर्स सेकेन्ड इयरमा चाहिँ कोर कोर्सको रूपमा चाहिँ तपाईहरुले चाहिँ एजुकेशनल साइकोलोजी तपाईहरुले चाहिँ पढ्नु पर्ने हुन्छ। यो चाहिँ तपाईहरुको निम्ति चाहिँ कम्पलसरी सब्जेक्ट चाहिँ हुनेछ एजुकेशनल साइकोलोजी। अनि त्यसैगरी तपाईहरुको निम्ति चाहिँ मेजर कोर्सेसहरुको निम्ति चाहिँ मेजर सब्जेक्टमा चाहिँ यहाँ चाहिँ 10 वटा चाहिँ दिएको छ। यो चाहिँ ट्यूमा पढाइ हुने अथवा सबैमा पढाइ हुने चाहिँ यो मेजर 10 वटा चाहिँ रहेको छ। यहाँ रहेको छ इंग्लिश, नेपाली, म्याथ, हेल्थ, पपुलेसन, इकोनोमिक्स, साइन्स, हिस्ट्री, एजुकेशनल प्लानिङ एन्ड म्यानेजमेन्ट, जियोग्राफी। यो चाहिँ मेजर सब्जेक्टको रूपमा चाहिँ यो 10 वटा चाहिँ कोर्सहरु चाहिँ पर्दछन्। इंग्लिश तपाईहरुको मेजर इंग्लिश हुन सक्छ, नेपाली हुन सक्छ, तपाईहरुको म्याथ मेजर हुन सक्छ, हेल्थ, पपुलेसन, इकोनोमिक, यो मध्ये चाहिँ 10 वटा मध्ये चाहिँ तपाईहरुको चाहिँ मेजर सब्जेक्ट हुन सक्छ। अनि यो तपाईहरुको यो मेजर कोर्समा चाहिँ यो इंग्लिश, नेपाली, म्याथ र हेल्थ यो चारवटा चाहिँ अलि धेरै नै प्राय यो धेरै नै यो चारवटा चाहिँ प्राय धेरै नै धेरै विद्यार्थीले चाहिँ यो चारवटा मध्येबाट नै लिने गर्छन्। इंग्लिश हुन्छ धेरै जसोको, अनि त्यसैगरी म्याथ पनि हुन्छ, अनि त्यसपछि त्यसैगरी नेपाली पनि मेजर धेरै जसोको नेपाली हुन सक्छ, अनि धेरै जसो अनि पपुलेसन हेल्थ, अनि त्यसपछि यो पपुलेसन इकोनोमी चाहिँ थोरै जना यो चारवटा चाहिँ अलि चलेको विद्यार्थीहरूले अलि रुचाएका विषयहरू चाहिँ मेजर सब्जेक्टको रूपमा पर्दछन्। इंग्लिश, नेपाली, म्याथ, हेल्थ, अनि त्यसपछि यो पपुलेसन इकोनोमिक्स साइन्सहरू चाहिँ अलि कम विद्यार्थीहरूले मात्र चुज गर्ने गर्दछन्। यो रहेको छ मेजर कोर्स। यो मेजर सब्जेक्टहरू यो चाहिँ तपाईहरुले चाहिँ मेजर सब्जेक्टको रूपमा चाहिँ यति विषयहरू चाहिँ तपाईहरुले चाहिँ पढ्न पाउनुहुनेछ। त्यसैगरी यहाँ माइनर कोर्सको रूपमा यदि मेजर कोर्सहरू तपाईले माथि चुज भए अनुसारको लिनु भएको छ भने माइनर कोर्समा चाहिँ यो विषयहरू चाहिँ तपाईले चाहिँ चुज गर्न पाउनु हुनेछ। यो फेरि माइनर कोर्सहरुमा चाहिँ इंग्लिश, नेपाली, म्याथ, हेल्थ, पपुलेसन, इकोनोमिक्स, साइन्स, हिस्ट्री, एजुकेशनल प्लानिङ एन्ड म्यानेजमेन्ट, जियोग्राफी, फिजिकल एजुकेशन यो विषयहरू नै पर्दछन्। यसमा चाहिँ 11 वटा विषयहरू रहेको छ माइनर कोर्समा चाहिँ। यो माइनर कोर्सहरू चाहिँ मेजर सब्जेक्ट तपाईले जुन चुज गर्नु भएको छ त्यसपछि माइनर कोर्सहरू तपाईले चाहिँ चुज गर्नुपर्ने हुन्छ। यो चाहिँ यो कोर्स चुज गर्ने चाहिँ तपाईको कलेज अनुसारको हुन्छ। कलेजले कुन विषयहरू चाहिँ राखेको छ, मेजर सब्जेक्टमा यो विषयहरू राखेको छ भने माइनर विषयहरूमा चाहिँ यो राखेको हुन सक्छ। त कुन हुन्छ त्यो चाहिँ कलेज अनुसार नै हुन्छ। अब म तपाईहरुलाई मेजर इंग्लिश जसले चाहिँ मेजर इंग्लिश लिनु भएको छ लिनुहुन्छ उहाँहरुको निम्ति चाहिँ उहाँले लिनु भएको फर्स्ट इयरमा बीएड फर्स्ट इयरमा जसले चाहिँ मेजर इंग्लिश लिनु भएको थियो उहाँले चाहिँ यो सेकेन्ड इयरमा आएर चाहिँ कम्पलसरीको रूपमा एजुकेशनल साइकोलोजी पढ्नु पर्ने हुन्छ। अनि त्यसैगरी यो मेजर सब्जेक्टको रूपमा चाहिँ 3टा पढ्नु पर्ने हुन्छ। एक्सपान्डिङ होराइजन्स इन इंग्लिश, इंग्लिश फर कम्युनिकेसन, एकाडेमिक राइटिङ। यो मेजरमा चाहिँ मेजर इंग्लिशमा चाहिँ यो 3टा चाहिँ इंग्लिश तपाईहरुको चाहिँ मेजर इंग्लिशमा हुँदछ। एकाडेमिक राइटिङ, इंग्लिश फर कम्युनिकेसन, एक्सपान्डिङ होराइजन्स इन इंग्लिश
यो चाहिँ तीनटा चाहिँ तपाईहरुको चाहिँ मुख्य मेन मेजरको रूपमा यो इंग्लिश चाहिँ तपाईहरुले चाहिँ पढ्नुपर्ने हुन्छ। अनि मैले अब यहाँ चाहिँ तपाईहरुलाई चाहिँ यो हेल्थको विषय चाहिँ मैले तपाईहरुलाई ल्याएको छु। यो फन्डामेन्टल अफ पब्लिक हेल्थ म्यानेजमेन्ट एन्ड सुपरभिजन अफ एसपी। यो चाहिँ मैले हेल्थको यो तपाईहरुले मेजर इंग्लिश यो लिनु भएको छ भने तपाईहरुको निम्ति चाहिँ यो हेल्थको रूपमा चाहिँ हेल्थमा चाहिँ यो माइनरको रूपमा चाहिँ हेल्थ हुन सक्छ। यो फन्डामेन्टल अफ पब्लिक हेल्थ एन्ड म्यानेजमेन्ट एन्ड सुपरभिजन अफ एसपी। यो चाहिँ मैले अघि नै भने नि कलेज अनुसारको चाहिँ माइनर सब्जेक्टहरु चाहिँ हुँदछ। मेन तपाईले मेजर इंग्लिशमा चाहिँ यो 4 वटा विषय चाहिँ तपाईले चाहिँ पढ्नुपर्ने हुन्छ। एजुकेसन साइकोलोजी सबैले पढ्ने नै भइहाले कम्पलसरी। अनि त्यसो मेजर इंग्लिशमा चाहिँ यो एक्सपान्डिङ होराइजन्स इन इंग्लिश, इंग्लिश फर कम्युनिकेसन, एकाडेमिक राइटिङ। यसमा मेजर इंग्लिशमा पनि के छ भन्दाखेरि तपाईहरुको चाहिँ एक्सपान्डिङ होराइजन्स इन इंग्लिश चाहिँ यो चाहिँ तपाईहरुको चाहिँ रिडिङसँग सम्बन्धित छ। यसमा यो चाहिँ तपाई पुरै रिडिङ धेरै नै यसमा धेरै रिडिङ सम्बन्धित टेक्स्टहरु यसमा छन् भने इंग्लिश फर कम्युनिकेसन यो चाहिँ स्पिकिङसँग चाहिँ सम्बन्धित छन्। सबै इंग्लिश फर कम्युनिकेसन भनेर यहाँ स्पिकिङसँग सम्बन्धित छन्। र त्यसैगरी यो एकाडेमिक राइटिङ भन्छ यो चाहिँ राइटिङसँग पुरै सम्बन्धित छन्। मेजर इंग्लिशमा चाहिँ तपाईहरुले चाहिँ यो विषयहरु चाहिँ पढ्न पाउनुहुनेछ सेकेन्ड इयरमा। त्यसैगरी अब म तपाईहरुलाई मेजर नेपाली जसको मेजर नेपाली छ उहाँहरुको निम्ति चाहिँ म यो उहाँहरुले चाहिँ यो चाहिँ पढ्नुपर्ने हुन्छ। कम्पलसरी मा चाहिँ तपाईहरुको एजुकेसनल साइकोलोजी भइहाल्यो। अनि मेजरको रूपमा चाहिँ मेजर नेपालीको रूपमा चाहिँ तपाईहरुले चाहिँ यो तीनटा चाहिँ पढ्नुपर्ने हुन्छ। एकमा चाहिँ दुईमा चाहिँ भाषा विज्ञान र नेपाली भाषा, नेपाली कविता काव्य, नेपाली भाषा पाठ्यक्रम, पाठ्यपुस्तक तथा शिक्षण पद्धति। यो चाहिँ तपाईले जसले मेजर नेपाली लिनु भएको छ उहाँहरुले चाहिँ सेकेन्ड इयरमा चाहिँ यो तीनटा चाहिँ कोर्सहरु चाहिँ यो सब्जेक्टहरु चाहिँ तपाईहरुले चाहिँ पढ्नुपर्ने हुन्छ। भाषा विज्ञान र नेपाली भाषा, नेपाली कविता काव्य, नेपाली भाषा पाठ्यक्रम, पाठ्यपुस्तक तथा शिक्षण पद्धति। अनि त्यसैगरी यो अनि तपाईले चाहिँ फन्डामेन्टल अफ पब्लिक हेल्थ म्यानेजमेन्ट एन्ड सुपरभिजन अफ एसपी यो चाहिँ हेल्थसँग सम्बन्धित छ। हेल्थ तपाईले माइनरको रूपमा पढ्नुपर्ने हुन्छ। अब म तपाईहरुलाई मेजर म्याथ जसले लिनु भएको छ उहाँहरुले चाहिँ मेजर सेकेन्ड इयरमा चाहिँ कुन सब्जेक्टहरु पढ्दछन् म यहाँ बताउने छु। एजुकेसन साइकोलोजी भइहाल्यो, जियोमेट्री, रियल एनालाइसिस, हिस्टोरिकल डेभलपमेन्ट अफ म्याथमेटिक्स। यो तीनटा चाहिँ मेजर म्याथमा चाहिँ यो तीनटा विषय चाहिँ मुख्य रहेका हुन्छन्। मतलब मेजर जसले लिनुभएको छ मेजर म्याथ जसले लिनुभएको छ उहाँहरुले चाहिँ यो तीनटालाई चाहिँ अलि धेरै फोकस गर्नुपर्ने हुन्छ अथवा उहाँहरुको निम्ति चाहिँ यो तीनटा चाहिँ मुख्य विषय रहनेछ। त्यसैगरी फन्डामेन्टल अफ पब्लिक हेल्थ म्यानेजमेन्ट एन्ड सुपरभिजन अफ एचपी। अब त्यस्तै जसले हेल्थ लिनुभएको छ मेजर हेल्थ लिनुभएको छ उहाँहरुको निम्ति चाहिँ फन्डामेन्टल अफ पब्लिक हेल्थ म्यानेजमेन्ट एन्ड सुपरभिजन अफ एचपी र त्यससँगै स्पोर्ट्स साइन्स एन्ड गेम्स यो तीनटा चाहिँ पढ्नुपर्ने हुन्छ। अनि उहाँहरुको निम्ति जसले हेल्थ लिनुभएको छ उहाँहरुले चाहिँ अब यहाँ अरु विषय पनि हुन्छ। यो चाहिँ पपुलेसनको चाहिँ मैले यहाँनिर राखेको छु। पपुलेसन सिचुएसन अफ नेपाल, पपुलेसन डाइनामिक्स यो चाहिँ पपुलेसन सम्बन्धी हुन्छ। अरु यहाँ नेपाली पनि हुन्छ, इंग्लिश पनि हुन सक्छ कम माइनरको रूपमा, त्यो चाहिँ कलेज अनुसारको हुन्छ। अनि चाहिँ मेजर हेल्थले चाहिँ यहाँनिर यो तीनटा विषय चाहिँ मुख्य रूपमा रहनेछ। यो तीनटा चाहिँ फन्डामेन्टल अफ पब्लिक हेल्थ म्यानेजमेन्ट एन्ड सुपरभिजन अफ एचपी स्पोर्ट्स साइन्स एन्ड गेम्स यो मेजर हेल्थले चाहिँ मेन सब्जेक्टको रूपमा चाहिँ यो तीनटा चाहिँ हुन्छन्। अब म तपाईहरुलाई मेजर पपुलेसन जसले लिनु भएको छ उहाँहरुले चाहिँ
पपुलेसनमा चाहिँ यो 3टा विषय चाहिँ मुख्य रहनेछन्। जस्तै पपुलेसन सिचुएसन अफ नेपाल, पपुलेसन डाइनामिक्स, इन्भाइरोमेन्ट, एजुकेसन। यो चाहिँ पपुलेसनले चाहिँ पपुलेसन जसको मेजर पपुलेसन छ उहाँहरूले चाहिँ यो पपुलेसनको रूपमा चाहिँ यो 3टा चाहिँ मेजर सब्जेक्टको रूपमा लिन्छन्। र फन्डामेन्टल अफ पब्लिक हेल्थ, म्यानेजमेन्ट एन्ड सुपरभिजन अफ एचपी, यो चाहिँ हेल्थकै रहेको छ। यहाँ जुन पनि हुनसक्छ, नेपाली पनि हुनसक्छ, तपाईँको इङ्ग्लिस पनि हुनसक्छ, अरू विषयहरू पनि यहाँ माइनरको रूपमा चाहिँ तपाईँहरूले चाहिँ पढ्न पाउनुहुनेछ। तर मुख्य मेजर पपुलेसनको चाहिँ मुख्य विषयहरू भनेको चाहिँ मेन चाहिँ यो चाहिँ हुनेछ। हुन्छ, आज मैले तपाईँहरूलाई यो टियु बिएड सेकेन्ड इयर टियुको सिलेबसको मैले तपाईँहरूलाई यो कोर्सको बारेमा मात्र कुन कोर्सहरू पढाइ हुन्छ भनेर मात्र मैले तपाईँहरूलाई बताएको छु। यो चाहिँ कोर्सहरू मात्र, तपाईँहरूले यो विषयहरू चाहिँ पर्ने हुन्छ भनेर चाहिँ मैले पर्छ भनेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ बताइदिएँ। विषयहरूको बारेमा मात्र मैले तपाईँहरूलाई बताएको छु। हुन्छ, आजलाई यति नै। म आउने भिडियोहरूमा म तपाईँहरूलाई अन्य यो कोर्सको चाहिँ सबै कोर्सहरूको चाहिँ म तपाईँहरूलाई चाहिँ डिटेल रूपमा यिनीहरूको जस्तै मेजर इङ्ग्लिसको कुन सिलेबस अनुसार कुन कन्टेन्टहरू छन् म त्यो सबै विषयहरू म ल्याउने नै छु। सबैको म एउटा गरेर सबैको म यो कोर्सको सिलेबस म ल्याउने नै छु। तबसम्म मेरो यो भिडियोलाई तपाईँहरूले लाइक गरिदिनु होला अनि मेरो यो भिडियोलाई सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरूले प्लिज सब्सक्राइब पनि गरिदिनु होला।